दर्शक बृंद नमस्कार। अपराध र अपराधी विरुद्ध को अभियान हो कार्यक्रम एभिन्यूज एट क्राइम। एभिन्यूज एट क्राइम में आपराधिक मनोवृत्तिलाई समाज सामु उदांगो पार्छौं हामी र गर्छौं घटना को सूक्ष्म अनुसंधान। समाज में विद्यमान अमन चयन में खलल पुर्याउने सबै वर्ग समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्यूज एट क्राइम मार्फत। स्वागत छ म गोपाल पाठक। नेपाल भारत खुल्ला सिमानाका कारण सीमा क्षेत्रमा आपराधिक गतिविधि न्यूनीकरणमा चुनौती थियो, छ र रहिरहनेछ। हो, प्रसंग हो महोत्तरीको। महोत्तरीमा हतियार सहित तस्करको समूहले भारी परिणाममा अवैध लागू औषध गाँजाको तस्करी गर्दै गरेको सूचना पछ्याएको प्रहरी र तस्कर समूह बीच दोहोरो भिडन्त भएको छ। भिडन्तका क्रममा तस्करहरू भाग्न सफल भए भने प्रहरीले 33 किलो गाँजा मात्र हात पारेको छ। लागू औषधको ट्रान्जिट पोइन्ट मानिने सीमावर्ती जिल्लाहरूमा यस्ता घटना पटक पटक भएको पाइन्छ, तर प्रहरी भने तस्करलाई पक्राउ गर्न त सक्दैन, बरु उनीहरूले छाडी गएको वस्तुहरू नै समातेर चित्त बुझाउन बाध्य हुने गरेको छ। हेरौं यो रिपोर्ट। महोत्तरीमा प्रहरी र गाजा तस्कर बीच मंगलबार मध्यरातमा दोहोरो भिडन्त। प्रहरीको तर्फबाट 6 राउन्ड गोली प्रहार, तस्करले चलाए 4 राउन्ड गोली। प्रहरीको हात लाग्यो 33 किलो गाजा। यो पर्सा जाने बाटो छन्, यो गाजा तस्करीको ट्रान्जिट पोइन्ट हो र मंगलबार राति 11:30 बजे गाजा तस्कर र प्रहरी बीच गाजा तस्करी गर्ने क्रममा दोहोरो भिडन्त भएको थियो। श्रावण 1 गते मंगलबार एक डाँडा गाउँपालिका 3 पर्साका अजमरपट्टीबाट भारत तर्फ हतियार सहित गाजा तस्करी हुँदै गरेको गोप्य सूचना महोत्तरी प्रहरीलाई प्राप्त हुन्छ। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी खगेन्द्र बहादुर खड्काको नेतृत्वमा प्रहरी टोली उक्त स्थानमा खटिन्छ। राति 10:15 बजे डीएसपी खड्का नेतृत्व टोली अजमरपट्टी पुग्छ। डीएसपी खड्का नेतृत्वको प्रहरी टोली र तस्करहरू बीच एक डाँडा गाउँपालिका 3 अजमरपट्टी पर्सा सडक खण्डमा रातको झण्डै 11:00 बजे जम्का भेट हुन्छ। प्रहरीलाई देखे लगत्तै 15-16 जनाको संख्यामा रहेका गाँजा तस्करहरूको तर्फबाट 4 राउन्ड फायर भएपछि प्रहरीले पनि जवाफी कारवाहीमा फायर गर्छ। प्रहरीको तर्फबाट 4 राउन्ड पिस्तोलबाट र 2 राउन्ड एसएलआरबाट गरी 6 राउन्ड गोली प्रहार हुन्छ। प्रहरी र तस्करहरू बीच करिब 20 मिनट जति दोहोरो भिडन्त भएपछि बल्ल गोलीको आवाज बन्द हुन्छ। यतिखेरसम्म कुनै मानवीय क्षति भने भएको हुँदैन। फायरिङ बन्द भएसँगै प्रहरी अगाडि बढ्छ र घटनालाई नजिकबाट अनुसन्धान गर्छ। अन्तत हवाई फायरिङ गर्दै सर्च गर्दै जाँदा प्रहरीले तस्करहरूले छाडी भागेको 5 पोका फेला पार्छ, जसमा उच्च गुणस्तरको गाँजा रहेको हुन्छ। हो दर्शकवृन्द, प्रहरी र तस्कर बीचको दोहोरो भिडन्तमा प्रहरीले 33 किलो गाँजा बरामद गर्न सफल भएको छ। गर्ने भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि समस्या भएको र
हामी नेपाल प्रहरीले पनि गाजा र मानिस सबै कतिले धेरै घटनाहरूमा पनि पक्राउ छन् गाजा व्यापारीहरूलाई पक्राउ गरेर काम गर्नु भनिरहेको छ र यसमा हामी जहिले पनि एकदम प्रतिबद्ध छौँ कि हामी टार्गेट चाहिँ गाजा र त्यो अभियुक्त र यसमा पनि अहिले जुन पक्राउ परेको गाजा छ यसमा पनि मालिक को हुन्छ त्यो पनि हामी अलि अनुसन्धान गर्दैछौँ। दोहोरो भिडन्तको क्रममा तस्करहरूले प्याकिङ गरिएको 33 किलो गाँजा छाडेर फरार भएका हुन्। बरामद भएको गाँजाको प्याकिङ गर्ने तरिका र गाँजाको गुणस्तर उच्च प्रकारको भएकोले सो गाँजा महोत्तरीमै उत्पादित नभई बाहिरी जिल्लाबाट ल्याएर महोत्तरी हुँदै भारततर्फ पठाउन लागि हुन सक्ने प्रहरीले अनुमान गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले प्रहरी कार्यालयले चाहिँ 2000 दिनहरूमा पनि फटक फटक चाहिँ कारवाही गरिसके। अब धेरै मात्रामा गाजा अवैध लागेको छ, गाजा र मानिसमै पक्राउ गरिएको अवस्था छ र यिनै कारवाहीले चाहिँ हामीसँग सूचना सुराग अनुसार चाहिँ हामीलाई आएको खबर अनुसार र अनुसार हामीले प्राप्त गरेको खबर अनुसार नै हामीले चाहिँ कारवाही गरिरहनु गरेका छौँ। यसरी यो कारवाही हामीले सफल भएका छौँ र यो नियन्त्रण गर्न करिब हामी सफलै छौँ। यद्यपि गाजा कुन स्थानबाट महोत्तरीसम्म आइपुग्यो भन्ने बारेमा प्रहरीले खुलाएको छैन। मकवानपुरबाट आयातित गाजा महोत्तरीको शम्सी अजरपट्टिको यो पर्सा जाने यो जुन रोड छ र जलेश्वरको मूल भन्सार नाका र लगायत छोटी भन्सार नाकाहरूबाट पनि संस्थागत रूपमै गाँजा तस्करी हुने गरेको छ। त्यसको फाइदा उठाउँदै बेला बेलामा यस्ता घटनाहरू यस्ता मध्ये पनि यस्तो कारोबार भएको देखिन्छ। यसमा चाहिँ नेपाल प्रहरीले आफ्नो सम्पूर्ण षड्यन्त्रलाई क्रियाशील गरेर सूचना सङ्कलनलाई बढाएर अनुसार काम गरेको छ र हामीले गरेको कारवाहीमा हामी सफल भइरहेका छौँ। खुल्ला सीमाका कारण सीमा क्षेत्रमा हुने गरेका आपराधिक गतिविधिलाई निगरानी गर्दै नेपाल प्रहरी अगाडि बढिरहँदा उक्त हरकत भएको हो। उदयपुरको सगरमाथा राजमार्गमा असार 31 गते रातिको समयमा भएको एउटा घटनाले राजमार्ग छेउछाउमा हुने गरेका गतिविधिले आम सर्वसाधारणलाई झस्काइदिएको छ। लहानबाट एक महिलालाई अपहरण गरी स्कर्पियो गाडीमा राखेर गाडीभित्रै चारजनाको समूहले ती महिलामाथि पटक पटक बलात्कार गर्छन्। धन्न प्रहरीको चेक जाँच कडाईका कारण ती महिलाको उद्धार गर्न प्रहरी सफल भएको छ भने बलात्कारको अभियोगमा ती अपराधीहरू अहिले प्रहरी हिरासतमा आफ्नो अपराध कर्मको पश्चाताप गरिरहेका छन्। हेरौं यो रिपोर्ट। उदयपुर जिल्ला प्रवेशको मुख्य गौडा सगरमाथा राजमार्गको कर्नाहा गाईघाट सडक खण्डको लालपत्ता जहाँ प्रहरी चौकी लालपत्ताका प्रहरी राजलाल यादव र निराजन प्रधान ड्युटीमा तैनात थिए। ड्युटीमा तैनात रहेकै अवस्थामा रातको अन्धारोलाई विस्थापित गर्दै हेडलाइनको उज्यालो चारैतिर फैलन्छ। राजमार्गमा एक स्कर्पियो गाडी लहानबाट गाईघाटतर्फ जाँदै गरेको अवस्थामा उक्त स्थानमा आइपुग्छ। सुरक्षा चेक जाँचमा तैनात प्रहरीले मध्यरातमा हुइकिएको उक्त गाडी रोकेर सवारी चालक र सवार व्यक्तिहरूको चेक जाँच गर्छ। चेक जाँचको क्रममा उक्त स्कर्पियो गाडीको भित्री अवस्था शंकास्पद मात्र होइन पुरै अस्वाभाविक देखिन्छ। यो त्यही ठाउँ हो जहाँ 2075 असार 31 गतेको राति 12:45 को समयमा लाहानदेखि गाईघाट तर्फ जाँदै गरेको 14/68/17 नम्बरको एक स्कर्पियो गाडी र त्यहाँ चारजना पुरुष र एकजना नग्न अवस्थाको महिलालाई प्रहरीले
चेक जाँचको क्रममा फेला पारेको थियो। गाडीभित्र चारजना पुरुष र एकजना महिला सवार थिए। चार पुरुष र एक महिला। पुरुषहरू सबै मादक पदार्थले लट्ठ थिए भने ती महिला नग्न अवस्थामा थिइन्। प्रहरीले गाडीमा सवार सबैसँग सोधपुछ गर्छ र परिस्थिति अस्वाभाविक देखिएसँगै प्रहरीले तत्कालै गाडी र त्यसमा सवार चारैजना युवाहरूलाई नियन्त्रणमा लिन्छ। सोधपुछको क्रममा ती महिलालाई चारजना पुरुषले लहानबाट अपहरण गरी बलात्कार गरेको खुलेसँगै प्रहरीले सबैलाई नियन्त्रणमा लिन्छ। प्रहरीले बलात्कृत महिलाको उद्धार गर्छ र स्वास्थ्य परीक्षणका लागि अस्पताल पठाउँछ। महिलाको स्वास्थ्य चेक जाँचबाट बलात्कार भएको पुष्टि भएसँगै प्रहरीले असार 32 गते घटनामा संलग्न अभियुक्तलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। महिलालाई अपहरण तथा सामूहिक बलात्कार गर्नेहरूमा सिराहाको लहान नगरपालिका 7 24 वर्षीय अमित गुप्ता, सोही ठाउँका 25 वर्षीय सन्देश गुप्ता, 25 वर्षकै विवेक शाह र सिराहाको मिर्चैयाका 26 वर्षीय नितेश कुमार शाह रहेका छन्। हो दर्शकवृन्द, यिनै चारजनाको समूहले ती महिलालाई लहानबाट अपहरण गरी सामूहिक बलात्कार गरेका थिए। चारजना पक्राउ गरेका छन्, जसमा जिल्ला सिराहा लहान नगरपालिका 7 बस्ने वर्ष 24 अमित गुप्ता, हैयर बस्ने वर्ष 25 सन्देश गुप्ता, हैयर बस्ने वर्ष 25 विवेक शाह, जी सिराहा मिर्चैया बस्ने वर्ष 26 नितेश कुमार शाह। अनुसन्धानको क्रममा 35 वर्षीय ती महिला लहानमा मौसमी फलफूल व्यवसाय गर्दै आएकी थिइन्। 31 गते राति पनि ती महिला आँप बेचिसकेपछि आफ्नो कोठामा फर्कदै थिइन्। कोठामा जाँदै गर्दा ती अभियुक्तहरूले ती महिलालाई जबरजस्ती लहानको सडकबाटै अपहरण गरेको र गाडीभित्रै सामूहिक बलात्कार गरेको खुलेको छ। बलात्कारमा परेकी ती महिलालाई अहिले सेफ हाउसमा राखिएको छ। प्रहरीले नियन्त्रणमा लिएको गाडी र चारै जनालाई प्रहरीले जिल्ला कार्यालय उदयपुर चलान गरेको छ। अनुसन्धान र बयानको क्रममा ती महिलाले आफूलाई लहानबाट जबरजस्त अपहरण गरेर बलात्कार समेत गरेको आरोप लगाएकी छिन्। प्रहरीले दोषी चारै जनालाई अपहरण तथा जबरजस्ती करडी मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ। नयाँ आर्थिक वर्ष सुरु भएको छ। गएको आर्थिक वर्ष 2074-75 भएका आपराधिक गतिविधिमा हामीले सूक्ष्म अनुसन्धान गर्दै खबरदारी गर्ने कर्मलाई निरन्तरता दियौं। मूलत हत्या, हिंसा, बलात्कार, यौन दुराचार, लागु औषध, ठगी, बैंकिङ कसुर, अवैध भारतीय रुपियाँ बरामद, हुन्डी कारोबार, सुन तस्करी, घुसकाण्ड र सामाजिक सञ्जालको दुरुपयोग हुँदै प्रहरी संगठनभित्रकै बदनाम पाटोको उजागर गर्न हामी निरन्तर अग्रसर रह्यौं। देशभरि नै खबरदाताहरू अपराध रहित समाज निर्माणका लागि दत्तचित्त भएर लागि नै रहे। आगामी दिनमा पनि अपराध विरुद्धको हाम्रो यात्रा निरन्तर रहिरहने प्रण गर्छौं। अपराध रहित समाज निर्माणका लागि एभिन्यूज खबरले अपराध खबरलाई सूक्ष्म रूपमा अनुसन्धान गर्दै खबर प्रसारण गर्दै आयो। चाहे त्यो दाङका व्यवसायी राजकुमार श्रेष्ठको अपहरण र हत्या होस् या निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या, रूपन्देहीका व्यवसायी बसन्त पौडेल बलुको हत्या वा बाराको कृषक दम्पतिको हत्या या वीरगंजका भिकारी रामको हत्या, यस्ता घटना हुन नदिन र हत्यारालाई कठघरामा उभ्याउन
एभिन्यूज खबरले निरन्तर खबरदारी गरि नै रह्यो। खबरको निरन्तर प्रसारण सँगै गौचन हत्याका मुख्य आरोपी गुण्डा नाइके समीर मानसिंह बस्नेत सहित सबै अभियुक्त पक्राउ परे भने बाराका कृषक दम्पतिका हत्यारा 6 महिनापछि पक्राउ परे। बलु हत्याका योजनाकार मनोज पुन पनि प्रहरी इन्काउन्टरमा मारिए। तराई क्षेत्रमा डकैतीका पर्याय बनेका उमेश पासवान पक्राउको खबर होस् या टिके डाँकाको दिल्ली बजार कारागारबाट भागेदेखिको चितवन इन्काउन्टरसम्मको निरन्तर खबर फलोअप गरि नै रह्यौ। राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पक्राउ वा गणेश लामा हतियार सहित पक्राउ, अशोक लामा इन्काउन्टर र गुण्डा राजमाथि प्रहरीको दावा जस्ता खबर हामीले बिना हिचकिचाहट प्रसारण गर्दै आयौं। भदौ 19 गते बरामद भएको 88 किलो सुन र माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको र हराएको भनिएको सुन जसले 3 जनाको ज्यान लियो, यो खबरको निरन्तर फलोअप गर्दै जाँदा यतिखेरसम्म आइपुग्दा उच्च पदस्थ प्रहरी अधिकृत व्यापारी एयरलाइन्सका कर्मचारी लगायत 63 जना विरुद्ध यतिखेर मुद्दा चलेको छ भने अनुसन्धान अझै जारी छ र हामी यो सुन प्रकरणको निरन्तर फलोअपमा रहिरहने प्रण पनि गर्छौ। बलात्कारका घटना आर्थिक मिल्योमतोमा मिलाउन खोजिएको खबर प्रसारण गरेसँगै दरबार मार्गमा भएको सामूहिक बलात्कार र इटहरीमा भएको बलात्कारको घटना आर्थिक लेनदेनमा मिलाउन खोज्ने प्रहरी अधिकृतहरू निलम्बनमा परे। सामाजिक सञ्जालको दुरुपयोगबाट ठगी धन्दा र हत्यासम्म हुने अवस्थाको सृजना लगायतका अपराधका खबर हामीले निरन्तर प्रसारण गरिरहँदा गृह मन्त्रालयले सामाजिक सञ्जालबाट हुने अपराध नियन्त्रण र कारवाहीको लागि विशेष ब्युरो स्थापना गर्दैछ। यस्तै हामीले वन्यजन्तु तस्करी नियन्त्रण, नक्कली नोट प्रकरण, प्रश्नपत्र लिक भएका घटना, हात हतियार बरामद भएका घटना, भारतीय नोट बरामद भएका घटनाहरू, हुन्डी कारोबारीहरू, बैंक घोटाला, भन्सारमा भएको राजस्व अपचलन, लागु औषध तस्करी लगायतका मुद्दामा पनि हामीले खबरदारी गर्दै गर्यौं र यो सिलसिला आगामी दिनमा पनि जारी नै रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौ र साथै तपाईहरूको सदा सहायताको सधैं अपेक्षा पनि चाहन्छौ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01-40-177-00 पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।